Hello guys, this is Neha and welcome back to my channel. I know I have not been uploading on YouTube like since a month or so. I know मैले किन upload नगरेको भन्दाखेरि I have been super busy अनि अरु भन्दा नि कोरोना को केसेसहरु एकदम बढिरहेको थियो and I didn't want to like हुन्छ नि go to some shops and like हुन्छ नि shoot video, but I am thinking to do it like हुन्छ नि more so in this month, like taking some precaution and everything, because in anyways अलि दसैँको बेलामा shopping त गरियो नि. So I think if we take our precaution I can make videos. So अब future मा or maybe like हुन्छ नि यही month मा भनौं तपाईहरुले more so कहाँ shopping गर्न मिल्छ भनेर भिडियोजहरु मेरो च्यानलमा देख्न सक्नुहुन्छ. So आजको भिडियोको कुरा गर्नु भने आजको भिडियो चाहिँ एउटा haul video हो. I know like back after a month and again a haul video किन भन्दाखेरि you guys love it and I love to shoot them. So अहिले दसैँ भएकोले I've got like हुन्छ नि few pieces of clothing here and there, and I thought of making a small haul video so that you guys can see what I got for myself. So अब देरी नबोल्दै भिडियो सुरु गरौँ. First thing that I'm going to show you guys is a traditional outfit. It is a traditional Indian traditional outfit and a sharara ko set ho, and तपाईहरुलाई थाहा छ अहिले शराराहरु कति फ्यासन मा छ भनेर न, whether it be like Bollywood को celebrities or हाम्रो आफ्नै नेपाली celebrities हरु यो दशैंमा तपाईहरुले अश्मी श्रेष्ठ I guess अश्मी श्रेष्ठले, नीति शाहले or even like स्वस्तिमा खड्काले पनि I guess शराराको सेट टाइप को लगाएको थियो हैन. So I think so शरारा एकदम धेरै फ्यासनमा भएकोले मैले पनि एउटा शराराको सेट लिएको छु अनि मैले एउटै मात्र ट्रेडिसनल आउटफिट किनेको भएकोले फर्स्टमा त्यही हेरौँ अनि लेट्स हुन्छ नि त्यो सक्कम अनि इट्स माई फेभरेट आउट अफ द हल हैन. सो फर्स्टमा यो देखाइहालौँ. इट्स दिस. म तपाईहरुलाई यो ट्राई गरेको एउटा फुल भिडियो पनि साइडमा राख्दिन्छु सो तपाईहरुलाई एउटा क्लियर भ्यू होस् कस्तो देख्छ भनेर. बट एज यु गाइज क्यान सी दिस इज सच a pretty color and such a pretty design. It's nice to side mein it's like हुन्छ नि यहाँ कमर तिर बान्ने अनि it has such like हुन्छ नि फ्रक टाइप को vibe, like one piece हरुको vibe. You can even tie it हैन in the waist area, like ठ्याक्क फिटिङ आउँछ. like individual piece पनि एकदम राम्रो छ. I don't have to wear it with full set. I can even wear it as a like हुन्छ नि one piece itself. Again बौलाको कुरा गर्नु भने such a nice like हुन्छ नि एकदम एक्स्ट्रा के मैले धेरै जस्तो के देखेको छु बौलाहरु कसै पनि एफर्ट हाल्दैन के. आजकल हो बेल स्लीव्सहरु चलेको छ एन्ड अदर टाइप अफ स्लीव्सहरु पनि चलेको छ. बट स्टिल यो बेल स्लीव्स नहुँदै फुल स्लीव्स मात्र भयो भने पनि यु क्यान सी यहाँ एउटा छ. एन्ड अगेन like this part is awesome के, like the one piece itself के इसको माथि यो डिजाइन छ अनि तल यस्तो छ नि त. The continuity of design throughout the piece is so beautiful के तपाईले देख्न सक्नुहुन्छ. This was not only the piece, इसको फेरि तल शरारा आउँछ. That's why I said it's शरारा हैन. The pant piece, the pant को part हैन, the pant को part is superb guys. Just look at this. I love like I don't like हुन्छ नि एकदम like heavy designs on clothes I wear. I prefer it to be simple, not a lot of like design. But again त्यो कुर्ताको पिसमा धेरै डिजाइन नभएकोले I accept like हुन्छ नि प्यान्टमा यतिको डिजाइन भएको. यो पार्ट त्यसै पनि देख्दैन, देखिन भनेको यो पार्ट मात्र हो. And again it has that effect like you can see यसमा त्यो माथि पिसमा मैले तपाईलाई देखाएको लीफ टाइपको डिजाइन अनि यहाँ फ्लावर र लीव्सको डिजाइन छ. मोर देन दिस आई लाइक दिस प्रिन्ट, बट अगेन भराइटीको लागि वी नीड डिफ्रेन्ट टाइप अफ थिङ्स हैन. अनि यो लगाएको एकदम राम्रो देख्छ. यसको एन्डमा अगेन त्यो सिल्भर कलरको लाइनिङ दिएको छ अनि यु गाइज क्यान सी. यति हो यो प्यान्टको बारेमा भन्नलाई. अगाडि चाहिँ यस्तो टाई नटको इफेक्ट दिएको छ हैन, so that हामीले वेस्टमा यसलाई टाइट फिटिङ गर्न सकोस्. इट्स अ लिटल बिट लुज टु मी. यो नै सबैभन्दा सानो साइज थियो, स्मल साइज थियो. बट अलिकति सानो भएकोले मेबी आई वुड डु लाइक हुन्छ नि सम अल्टरेसन, बट आई एम नट स्योर. सो त्यति मात्र नभएर हैन त्यसमा एउटा यो सल पनि आएको छ विच इज असम. म लाउनेखेरि सल लिदिनँ होला हैन, बट इट्स अभियस लाइक हुन्छ नि सलहरु पाएको छ भने त्यो पनि कटन फ्याब्रिकमा. माई मम क्यान युज इट, माई सिस्टर क्यान युज इट. लाइक देयर आर मेनी युजेस अफ अ सल. और इभन मलाई कुनै दिन न्यू लुक चाहिएको छ भने मेबी आई विल क्यारी इट. बट हुन्छ नि यो सलहरु त सलको डिजाइनमा पनि खास के भन्नु, सलको डिजाइनमा चाहिँ खास के भन्नु छैन. यु गाइज क्यान सी लाइक त्यही फ्लावर प्रिन्टको कन्टिन्युएसन बट अ बिगर साइजमा यहाँ दिएको छ विथ लिभ्स एन्ड अल. एन्डमा यो डिजाइन दिएको छ. इट्स अ भेरी लङ सल हैन, इट्स अ भेरी लङ सल जुन चाहिँ म तपाईहरुलाई ट्रायल हलमा तपाईले देख्न सक्नुहुन्छ हैन.
सो यो पिसको कुरा गर्नु भने चाहिँ यो 3400 कस्ट गरेको फ्रम अ होलसेल शप सेइङ दैट हुन्छ नि त्यो बुटिक पिस हो अनि आई थिंक यति यो टाइपको शरारा पिसको लागि 3400 इज क्वाइट गुड आई गेस किनकि हामीले बुटिकमा गएर सिलायो भने त मिनिमम कस्ट इज 5000 वेदर यु मेक इट फ्रम कटन अनलाइक हुन्छ नि फ्याब्रिक हेरी उनीहरूले कस्ट लिन्छ बट आई गेस द मिनिमम प्राइस इज 5000 मैले पहिला एकचोटि हैन मार्बल सेवा समितिको अगाडिको होलसेल मार्केट देखाएको थिएँ एक्ज्याक्टली त्यहाँभन्दा अझै अगाडि गयो भने यु विल फाइन्ड अ होलसेल मार्केट फर दिस कुर्ताज एन्ड लेहेङ्गाज नट एक्ज्याक्टली लेहेङ्गाज बट त्यहाँ लेहेङ्गाजहरू पनि पाइन्छ बट मोस्टली इट इज लाइक हुन्छ नि सिम्पल साडीज सिम्पल कुर्तीज लाइक रेगुलर युजहरूको लागि कुर्ताजहरू चाहिँ यु क्यान फाइन्ड इभन फ्यान्सी पिसेस बट लेहेङ्गाजहरू चाहिँ मैले खासै देखेको छुइनँ मैले सुन त्यहाँको एउटा भिडियो बनाउँछु सो स्टे ट्युन फर द्याट भिडियो हैन किनकि you guys have been requesting because you guys have been requesting me to make a video regarding like हुन्छ नि काँचे कुर्ता और ट्रेडिशनल पिसेसहरु हामीले किन्न सक्छौं सो म त्यहाँको भिडियो एकदम चाँडै बनाउँछु लाइक एज सुन एज पोसिबल के तिहार भन्दा पहिला बनाउने मेरो एम छ बट अगेन भ्याएन भने आई कान्ट मेक हैन सो मैले चाहिँ यो पिस चाहिँ त्यहीबाट किनेको हो त्यसको भिडियो पनि तपाईले चाँडै पाउनुहुन्छ इफ तपाईले अहिले मेरो डिस्क्रिप्सनले बुझ्नु भएन भने So the second piece that I got is like hunzani again like hunzani ekdam राम्रो piece I love it I have been finding like hunzani I have been like hunzani यस्तो खालको piece चाहिँ म एकदम धेरै दिनदेखि खोजिरहेको थिएँ I didn't want to buy from online but मैले physical stores मा यस्तो piece कहीँ पनि देखेन buying from an online store only म online stores हरूलाई त्यति trust गर्दिन but still I am thinking of making a like hunzani video on online store नेपालको online store whether it be from shopping or like my friend is an online shopper so maybe I'll call her on my channel like as a guest and so talking about this piece you guys can see this is such a cute piece white color ma this Powerpuff thing is awesome the Powerpuff girls pani leheko cha haina so यो चाहिँ म तपाईलाई ट्राई गरेर यहाँ भिडियो राख्दिन्छु इट इज super oversized the sleeves are super long as you guys can see हुन्छ नि it is like हुन्छ नि the perfect it is like perfect for people who love oversized I love oversized things हैन मलाई एकदम मन पर्छ oversized लुगाहरु लाउन अनि so when I saw this मेरो साथीले यो देखाए मलाई and I was like yes I need it because I wanted it from a long time and she purchased it before me so राम्रो पिस आएकोले मैले पनि यो किनिहाले Instagram को पेजको नेम चाहिँ म यहाँ राख्दिन्छु हैन तपाईहरुले त्यहाँ गएर चेक आउट गर्न सक्नुहुन्छ if you guys want हैन so अर्को पिसको कुरा गर्नु हो भने चाहिँ यो प्यान्ट हो which is also like हुन्छ my super favorite pair of jeans यो चाहिँ तपाईहरुलाई यसरी देखाउँदा अलि स्ट्रेट देखेको छ बट म तपाईहरुलाई यहाँ भिडियो गरेर राख्दिन्छु मैले ट्राई गरेको सो दैट तपाईहरुले राम्रो रेफरेन्स पाओस् मैले स्पेशली किनेको भन्दाखेरि यो पकेट इफेक्टले गर्दा पकेट देख्नेबित्तिकै I was like such a huge pocket I wanted whether it cost me 3000 or 2000 or whatever and I loved it so much यसमा यो बेल्ट हाल्ने डिटेलिङ पनि super cute छ एक्स डिटेलिङमा I have not seen anything यस्तो हैन अनि बटनमा पनि दुईटा भेरी नाइस हैन एकदम राम्रो अनि लाइक फिटिङ इज अल्सो नाइस हैन मैले यहाँ अलिकति मेरो फिटिङ गराएको थिएँ बिकज इट वाज अ लिटल लुज टु मी हैन किनकि स्मल किने भने ब्यागी इनफ हुँदैन थियो अनि लार्ज किने भने सुपर ब्यागी हुन्थ्यो मैले मिडियम किने हैन मिडियममा ब्यागी एकदम परफेक्ट छ बट वेस्टमा लुज थियो सो वेस्टलाई मैले अलिकति भित्र तान्दिएको नत्र तपाईको साइडको डिटेलिङ इट वाज सुपर प्लेन के यस्तो थिएन के एन्ड इट लुक्ड भेरी ब्युटिफुल प्राइसिङ को कुरा गर्नु हो भने यु वोन्ट बिलिभ कि मैले कतिमा किनेको हो इट जस्ट कस्टेड मी 1000 रुपीज हैन 1000 रुपीज मलाई कसरी कस्ट गर्यो भन्दाखेरि फर्स्ट अफ अल मैले एउटा होलसेल शपबाट लिएको हैन अनि त्यहाँ चाहिँ हुन्छ नि यु नो जिन्सहरु उनीहरुले दिँदैन भनेर सो
it was just a coincidence that म मेरो दाइको पर्सनमा गर्थेँ and he ended up like हुन्छ नि giving it to me for 1000 rupees. So it was like हुन्छ नि luck by chance, किनकि उनीहरूले खासै आफ्नो जिन्सको सेटहरू बिगार्दैन हैन. अगेन तपाईहरुलाई यस्तो जिन्स किन्नु छ भने you can easily find like हुन्छ नि खिचापोखरी एरियामा if exactly precisely तपाईलाई भन्नु हो भने तपाईहरु चाहिँ People's Plaza को अपोजिट मा जुन चाहिँ एउटा मल छ, I forgot the name, पशुपति प्लाजा को छेउमा के, I forgot the exact name, म यहाँ राख्दिन्छु सम्झे भने हैन. त्यहाँ जानु, त्यहाँको जिन्सको भराइटी एकदम राम्रो छ हैन. It is a little expensive because like हुन्छ नि the stories हुन्छ नि अलि Instagram worth it, like Instagram पेजहरु पनि होला हैन उनीहरुको, अनि त्यही भएर उनीहरुले अलि हाई चार्ज गर्छ. बट अगेन यस्तो खालको सबै टाइपको जिन्सहरु तपाईले त्यहाँ इजिली फाइन्ड गर्नुहुन्छ. एट लिस्ट मैले देखेको बेलामा चाहिँ I saw them like हुन्छ नि having variety of jeans. Even in People's Plaza तपाईले यस्तो खालको जिन्स पाउन सक्नुहुन्छ. Next piece is also a jeans है ना. You see like हुन्छ नि मेरो किन फेभरेट हो भने just because of the color. I never wear like हुन्छ नि jeans which are not black. I always opt for black. तपाईहरुले देख्नुभयो यसपालि चाहिँ मैले अलिकति variety use गरेको छु. Like baggies मा I'm like I can wear like other colors also, but like हुन्छ नि when I wear shoes I prefer to wear black. But यसपालि I just loved this color. I don't know why it was a basic color, but यो color real में I found it like so much deeper and nice than other blues के. त्यही भएर मैले यो किनिहालेँ हैन. त्यस्तो के पनि खास डिटेलिङ छैन. It is a simple shoes pant, तर यसको एउटा like con हुन्छ नि, एउटा डिसएडभान्टेज चाहिँ के भयो भने it was in like small, medium and large हैन. अनि मैले धेरै जस्तो small किन्दाखेरि म टाइट फिटिङमा टाइट एकदम लाउन सक्दिनँ कि. I prefer it a little bit loose हैन. अनि I thought medium would be like हुन्छ perfect size, and मैले त्यहाँ ट्राई गर्दाखेरि पनि it was like perfect. Small size उसँग थिएन, so I thought हुन्छ नि I should buy this only. तर घरले यसपछि when I wore like हुन्छ नि 2-3 चोटी त्यो साइज खुल्दै गयो नि it has become a little loose to me. त्यही भएर मैले अलिकति अल्टरेसन गराएको छु, but I have to like हुन्छ नि give it to professional so that they can do it like very nicely. अलि राम्ररी गरिदियोस् हैन मेरो अल्टरेसन. यसको अल्टरेसनको लागि यसको प्राइसको कुरा गर्नु भने you won't believe I got it for 1250. I don't like you won't believe भन्दा पनि you guys will believe 1250 is like हुन्छ नि a reasonable rate for jeans, but for the quality it is very nice quality jeans. एकदम comfortable. I don't know if I got it like for हुन्छ नि small मा पनि त्यति नै comfortable हुन्थ्यो कि हुँदैन थियो, but medium it is super comfortable. एकदम like त्यो झुमर टाँसिने खालको fabrics and like you know jeans को कस्तो हुन्छ. I know original jeans are meant to be hard jeans, but I like soft jeans. So मैले यो soft jeans मै नै soft jeans मा नै लिएको हो. अनि it is super comfortable. You can wear it for like hours and hours and you won't sweat a lot के यो यस्तो खालको jeans मा. So that is it हैन. मैले यो कहाँ किनेको भन्दाखेरि इन्द्र चोकमा मैले तपाईहरुलाई पहिला नि भनेको छु लाइक हुन्छ नि त्यहाँ एउटा मेरो फेभरेट शप छ. त्यहाँ चाहिँ मेरो एउटा फेभरेट शप छ लाइक जिन्सहरु किन्ने. सो आई मोस्ट प्रोबेबली गो देयर ओन्ली. मैले जिन्सहरु किन्नु पर्यो भने चाहिँ सो त्यसको भिडियो पनि म चाँडै बनाउँछु. अस्ति मैले किन नबनाएको भने एकदम क्राउडेड थियो के. कुरा गर्नु भने चाहिँ यो शूज हो. आई नो इट्स लुकिङ अ लिटल डर्टी अन द भिडियो हैन, किन भन्दाखेरि आई हेभ बीन वेयरिङ इट कन्टिन्युअसली सिन्स आई बट इट बिकज आई love this pair of shoes. म चाहिँ यसको zoomed in एउटा भिडियो यहाँ राख्दिन्छु so that तपाईहरुले क्लोज लुक पाउन सकोस्. तपाईहरुले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ यसको the black detailings on the sole and the front part मा is something I loved, especially sole part मा, किन सोलहरु एकदम चाँडै डर्टी हुन्छ. अनि when like हुन्छ नि यस्तो like black detailing को sole and side बाट हल्का हल्का पिक it would look really good. and त्यसको माथिबाट price was very attractive जसको कुरा हामी एकछिनमा गर्छौं. अगाडिको पार्ट हेर्नु भने shoeless नभएर त्यो हुन्छ नि I don't know what it is called again, like bandage. त्यो टास्न मिल्ने खालको डिटेलिङ छ. अनि मैले यो डिटेलिङको मेरो मसँग खासै सुजहरु छैन. आई जस्ट हैव लाइक हुन्छ नि स्पोर्ट्स सुजहरुमा अर लाइक कन्भर्सहरुमा सबै लाइक टाई अप नै हुन्छ नि. जस्तो मलाई चाहिँ यो डिटेलिङ एकदम मन परेकोले मैले किनिहालेँ. त्यस्तो केही एक्स्ट्रा डिजाइन छैन, बट द ब्ल्याक डिटेलिङ इज something that I got it for. अनि यसको प्राइसको कुरा गर्नु भने तपाईहरु छक्क पर्नुहुन्छ. I just got it for 800 rupees guys. Yeah, also just म यतिकै वक लिइरहेको थिएँ and I saw this shop हैन like सेल हालेको थियो 800 को, and when I saw this shoes for like 800 rupees I just bought it.
सो लोकेसन पनि मैले भनिहालेँ असमको अलिकति तपाईहरु असमबाट ठैटीतिर जानुभयो भने त्यो वेमा तपाईले ठ्याक्कै देखिहाल्नुहुन्छ होला सेल लागेको अनि सेल नलाग्दा पनि दे हेभ 2 शप्स सो तपाईहरुले मोस्ट प्रोबेबली यो शप देखिहाल्नुहुन्छ त्यहाँ अनि दे गिभ एट अ रिजनेबल रेट That was all for my video guys. 18 pieces ho. If I like included more pieces, your video was super long huntyo. So I thought of making it a small haul video for you guys. Kinaki maile kati din nahi rahe thena, so I wanted to be back on YouTube. I hope you guys appreciate my effort and love this video. And if you guys liked my video, then don't forget to give my video a big fat thumbs up and do subscribe to my channel. Ani tapaharu मेरो च्यानलमा फर्स्ट टाइम आउनु भएको भए प्लिज मलाई सब्स्क्राइब गरिदिनु होला अनि द मोस्ट इम्पोर्टेन्ट थिङ गाइज थ्याङ्क यू फर मेकिङ मी रिच लाइक हुन्छ नि मेरो युट्युब च्यानलको सब्स्क्राइबर्सहरु 10,000 पुगिसक्यो व्हाट अ ग्रेट वीक व्हाट अ ग्रेट मन्थ हैन म ठ्याक्कै अपलोड नगरेको बेलामा इट वाज लाइक हुन्छ नि मेरो 10k हिट गरेको थियो माइ सब्स्क्राइबर वर मेसेजिङ मी लाइक congratulations and everything and I'm super happy that तपाईहरुको सपोर्टले like I reached 10k. I think I might do a giveaway soon for reaching 10k, so stay tuned to my channel and see you in my next video. Till then, goodbye.